भाडा समायोजन लगायतका 7 बुँदे माग राखेका यातायात व्यवसायीहरूले सरकारलाई साँचो बुझाए। व्यवसायीहरूको माग सम्बोधन नगरे कडा आन्दोलनमा जाने चेतावनी। 4 दिनदेखि टेलिकम केन्द्रीय कार्यालयमा धरना सहितको विरोध प्रदर्शन। विनियमावली संशोधन नगरेसम्म प्रबन्ध निर्देशकलाई कार्यालय प्रवेश गर्न नदिने चेतावनी। र आइतबार नेप्से परिसूचक करिब 55 अङ्कले बढेसँगै शेयर बजार हालसम्मकै उच्च बिन्दुमा। कारोबार रकम पनि 14 अर्ब रुपैयाँ माथि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका छन्। कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका हुन्। आइतबार मध्याह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउबा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका हुन्। कोभिड सङ्कटका कारण यातायात व्यवसायीहरूले भोग्नु परेको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री देउबालाई सार्वजनिक यातायातको साधनको साँचो बुझाउनु परेको सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका अध्यक्ष होम प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँले आफूहरूको माग अब पनि सरकारले सम्बोधन नगरे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो। जुन कार्यक्रम आज हामी सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट देशभरि व्यवसायको नेतृत्व गर्दै हाम्रा देशभरि सञ्चालन हुने व्यवसायको तर्फबाट एउटा चाबी हामीले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई बुझाउँदैछौँ। हाम्रो मागको सम्बन्धमा समयमा सम्बोधन भएन यदि भने हामीले कठोर कदमहरू अगाडि बढाउनेछौँ। त्यो विगतको सङ्केतले पनि सरकारले बुझ्न जरुरी छ। यता प्रमुख जिल्ला अधिकारी पराजुलीले पनि यातायात व्यवसायीहरूले आफ्ना माग सम्बोधन गर्न दबाब दिने गरी बुझाएको सार्वजनिक सवारी साधनको साँचो गृह मन्त्रालय मार्फत तत्काल प्रधानमन्त्री देउबालाई बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस क्रममा उहाँले कोभिड सङ्कट बढेर जाने सम्भावना रहेको औँल्याउँदै स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न यातायात व्यवसायीहरूलाई आग्रह पनि गर्नुभयो। एउटा चाबी र ज्ञापन पत्र मलाई जुन आज हस्तान्तरण गर्नुभएको छ, यो मलाई तत्कालै सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी नेपाल सरकार गृह मन्त्रालय मार्फत म पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संवादबाट नै समाधान हुने भएको हुनाले संवादतिर वार्ता मार्फत आफ्ना मागहरू प्रस्तुत गर्ने, त्यहाँबाट सम्बोधन हुने कुराहरूतर्फ नै हामी लागौँ सबै। र यसमा म प्रमुख जिल्ला अधिकारीको नाताले मलाई प्राप्त भयो। अहिले पनि म मुख्य सचिवज्यूको मिटिङमा थिएँ। मैले हतार तपाईँहरूको अहिले यो टाइम दिएको हुनाले म उठेर आएको तपाईँहरू त्यहाँ मैले कुरा केही पनि राखेको छु होइन। त्यो भएको हुनाले यो कुराहरू पनि म राख्ने प्रतिबद्धता पुनः व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै र स्वास्थ्य प्रोटोकल पालना गर्दा आफ्नो दैनिक कार्य पेसा व्यवसाय सञ्चालन गर्नको निम्ति अनुरोध गर्छु। यातायात व्यवसायीहरूले गत असार 24 गतेदेखि आफूहरूको लागि कोभिड खोपको आवश्यक व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजन गर्नुपर्ने, मौद्रिक नीतिमा व्यवसायीको समस्या सम्बोधन गर्नुपर्ने, यातायातको बिमा नवीकरण र जरिवानामा छुट गर्नुपर्ने, सडक कानुन तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका 7 बुँदे माग सम्बोधन गर्न आन्दोलन गर्दै आएका छन्।
यातायात क्षेत्रसँग सम्बन्धित सबै निकायमा माग सम्बोधन गर्न दिएको दबाब पूरा नभएपछि प्रधानमन्त्रीलाई सार्वजनिक यातायातको साँचो नै बुझाउन बाध्य हुनु परेको महासङ्घले जनाएको छ। आफूहरूको माग अब पनि सम्बोधन नभए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि यातायात व्यवसायीहरूको चेतावनी छ। सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमका कर्मचारी युनियनहरूले नयाँ विनियमावली संशोधन नगरेसम्म प्रबन्ध निर्देशक एमडी डिल्लीराम अधिकारीलाई कार्यालय प्रवेश गर्न नदिने चेतावनी दिएका छन्। आफ्नो निहित स्वार्थका लागि कर्मचारीहरूको हित विरुद्ध हुने गरी नयाँ विनियमावली ल्याएको दाबी गर्दै सो विनियमावली संशोधन गरेर आफूहरूको माग सम्बोधन नगरेसम्म एमडी अधिकारीलाई कार्यालय प्रवेश गर्न नदिने प्रतिक्रिया दिएका हुन्। 4 दिन यता सो विनियमावलीको विरोधमा टेलिकम केन्द्रीय कार्यालयमा धरना सहितको विरोध प्रदर्शन गर्दै आएका छन्। प्रबन्ध निर्देशक अधिकारीले आफ्नो निहित स्वार्थ पूर्ति हुने गरी सो विनियमावली ल्याएकोमा आपत्ति जनाउँदै सङ्घर्षलाई निरन्तरता दिनु परेको नेपाल टेलिकम कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष वीरेन्द्र लाल जोशीले बताउनुभयो। उहाँले राजनीतिक नियुक्ति पाएका प्रबन्ध निर्देशकलाई पनि 58 वर्षे उमेर हद लगाएर प्रबन्ध निर्देशक अधिकारीले आफ्नो सेवा अवधि थप गर्ने गरी विनियमावली ल्याएको उल्लेख गर्दै आक्रोश व्यक्त गर्नुभयो। कुरा भनेको के छ भने यहाँ एमडीले आफ्नै लागि मात्र चाहिँ उहाँले काम गर्नुभएको छ। उहाँले विगतमा चाहिँ 2071 सालमा यो बोटलनेक भयो, यहाँ चाहिँ कर्मचारीहरूको विकास भएन। एउटै तहको एउटै व्यक्तिले चाहिँ 15-20 वर्षसम्म चाहिँ काम गरेर चाहिँ अरूलाई विकास हुने मौका भएन भनेर चाहिँ 71 सालमा इन्जिनियर साथीहरूले यहाँका ट्रेड युनियनहरूले आन्दोलन गरेर त्यसलाई चाहिँ 5 वर्ष र 8 वर्ष जिएमडीहरूलाई चाहिँ 5 वर्ष र म्यानेजरलाई चाहिँ 8 वर्षमा चाहिँ क्याप लाउने व्यवस्था थियो। त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा अहिले हटाएको छ। यो जुन चाहिँ एमडी बनिसकेको छ त्यसले चाहिँ काम नगरेको वर्षको पनि 58 वर्ष नपुगुन् जेलसम्मको चाहिँ सेवा अवधि जोडेर पेन्सन खाने भनेर एउटा चाहिँ यो विनियम पास गरेको छ। त्यस्तै अब हाम्रा त्यस्तै कर्मचारीहरू एकदम पीडितमा छन्। कर्मचारीहरू यो झ्यालधारी अस्थायीमा काम गरेर 30औं वर्ष काम गरिसकेका छन्, तर उहाँहरूको चाहिँ स्थायी अवधि भनेको 18 वर्ष भएको छ, कसैको 19 वर्ष भएको छ। कर्मचारीहरूले आफूले आन्दोलन गरेर प्राप्त गरेको ट्रेड युनियन अधिकार समेत सो विनियमावलीले कटौती गरेकाले सङ्घर्षमा उत्रनु परेको प्रतिक्रिया दिएका छन्। नेपाल टेलिकम वर्कर्स युनियनका अध्यक्ष राजेन्द्र जोशीले कम्पनीको अहित हुने गरी सो विनियमावली आएको उल्लेख गर्दै तत्काल सम्बोधन गर्न व्यवस्थापन समक्ष माग गर्नुभयो। वर्तमान अवस्थामा नेपाल टेलिकममा विनियमावली आउँदै गर्दाखेरि हाम्रा के असहमतिका बुदाहरू पनि थिए। त्यो असहमतिका बुदाहरूलाई हामीले हाम्रो एमडी साहबलाई हामीले के भन्यो भन्दाखेरि तपाईँ यो परामर्शका लागि पठाउने कुरा बोर्डमा को सदस्यसँग छलफल गरेर हामीलाई माइनोट ल्याउँछ भनेर उहाँ जानुभएको छ। आजसम्म 4 दिन भइसक्यो, उहाँ आउनुभएको छैन। त्यसै कारणले पनि हामीले के छ भन्दाखेरि यो कर्मचारी मैत्री विनियमावली र हामीले केही कुरा नयाँ कुरा मागेका छैनौँ। हाम्रो अधिकारको रक्षा गर्न हिजो प्राप्त उपलब्धिहरू जो थियो त्यो उपलब्धि रक्षाको लागि मात्रै हामीले यो अभियानहरू चलाएका छौँ। नयाँ विनियमावली अनुसार प्रबन्ध निर्देशक अधिकारीले आफ्नो 6 महिने कार्यकाल पूरा गरेपछि पनि पुरानै पदमा फर्कन पाउनेछन्। त्यस्तो व्यवस्थाप्रति कर्मचारीहरूको आपत्ति छ। कर्मचारीहरूको वृत्ति विकास कटौती गरेर प्रबन्ध निर्देशक अधिकारीले आफ्नो स्वार्थका लागि सो विनियमावली ल्याएकाले त्यसको विरोधमा सङ्घर्ष गर्नु परेको नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष यादव प्रसाद पनेरुले बताउनुभयो। उहाँहरूले गर्नुभएका व्यथितिका विरुद्ध आवाज उठायो भनेर त्यसलाई चाहिँ बन्देज गर्ने हिसाबले चाहिँ ट्रेड युनियन राइटलाई कटौती गर्ने दिशामा अग्रसर भयो। यहाँ उहाँहरूका निहित स्वार्थका केही एजेन्डाहरू कर्मचारी विनियमावली मार्फत सम्बोधन गर्ने प्रयास गरिए। जस्तो कम्पनीको चाहिँ एमडी राजनीतिको एमडी कार्यकाल सकेपछि पुनः पुरानै पदमा फर्किने, 10-11 तहमा भएका चाहिँ क्यापिङ सम्बन्धी व्यवस्थाहरू हटाएर यथावती राख्ने र त्यहाँ तपाईँको वृत्ति विकासलाई अवरुद्ध गर्ने लगायतका कुराहरूमा उहाँहरूको इन्ट्रेस्ट रह्यो, रुचि रह्यो। तर आम कर्मचारीहरूको वृत्ति विकासको विकल्प दिने कुरामा उहाँहरू कुनै पनि हिसाबले गम्भीर रहनु भएन। यहाँ कार्यरत कुनै पनि कर्मचारीको वृत्ति विकासको बाटो अवरुद्ध हुने किसिमको चाहिँ विनियमावली पास भएको छ। कर्मचारी मोटिभेट हुने यो संस्थाको लागि मैले गर्नुपर्छ, यहाँ मेरो भविष्य छ है भनेर सुनिश्चित हुने ठाउँ कहीँ पनि दिनुभएको छैन। उनीहरूले गत असार 5 गते मङ्गलबार राति प्रबन्ध निर्देशक अधिकारीलाई रातभर कार्यकक्षमा थुनेर राखेका थिए।
त्यो विनियमावली संशोधन गरेर आउन भनी कार्यालयबाट निस्किएका प्रबन्ध निर्देशक अधिकारी हालसम्म पनि कार्यालयमा नआएकोमा कर्मचारीहरूको आक्रोश छ। नयाँ विनियमावली प्रबन्ध निर्देशकको सेवा अवधिलाई निरन्तरता दिएको, अन्य कर्मचारीहरूको सेवा सुविधा र बढुवाको प्रावधान कटौती गरिएको कर्मचारी युनियनहरूको आरोप छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले कृषि अनुदान सम्बन्धी काम ऐन बनाएर मात्र अगाडि बढाउन मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबारको बैठकमा राजपत्रमा प्रकाशित सूचनाका सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव र अन्य सरकारवालाहरूसँग छलफल गर्दै अनुदान दिने प्रक्रिया ऐन बनाएर गर्न निर्देशन दिएको हो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले कृषि प्रधान देशमा अहिलेसम्म कृषि ऐन नभएकोले यो चाँडै बनाउन कृषि मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बताउनु भएको छ। सभापति बिडारीले अनुदान दिने सम्बन्धमा बजेटबाटै अनुदान दिइरहेकोले कृषकलाई अनुदान दिने प्रणाली नभएको भन्दै अनुदान सम्बन्धी ऐन बनाएर राज्यको ढुकुटी मन्त्री र वा सचिवले इच्छाएको व्यक्तिलाई नभई कानुनले तोकेको व्यक्तिलाई दिनुपर्ने भएकोले ऐन कानुन बनाएर दिनुपर्ने बताउनु भयो। सभापति बिडारीले कृषि क्षेत्रमा दूध, मासु, कुखुरा र वैदेशिक लगानी भित्र्याउन नदिने वैदेशिक लगानी ऐनलाई अघिल्लो सरकारले गत पुस 20 गते राजपत्रमा सूचना प्रकाशित गरी वैदेशिक लगानी कृषि क्षेत्रमा पनि सशर्त सहित भित्र्याउन सक्ने भनेर गरेको संशोधन ठिक कि बेठिक भनेर छलफल गरिएको पनि बताउनु भयो। अहिले कृषि मन्त्रालय मन्त्री विहीन भएकोले नयाँ मन्त्री बनेपछि मन्त्रीलाई बोलाएर यस बारेमा ठोस निर्णय गर्ने बिडारीले बताउनु भएको छ। कृषि क्षेत्रमा खास गरी दुधमा, कुखुरामा, मासुमा वैदेशिक लगानी चाहिँ नि भित्र्याउन नदिने हाम्रो अहिलेको चाहिँ नि वैदेशिक लगानी ऐन थियो। त्यो ऐनलाई सरकारले योभन्दा अघिल्लो सरकारले पुस 20 गते बितेको पुस 20 गते चाहिँ नि राजपत्रमा सूचना प्रकाशित गरेर वैदेशिक लगानी कृषि क्षेत्रमा पनि शर्तसहित भित्र्याउन सक्ने भनेर संशोधन गरिदियो। त्यो गरेको कुरामा अहिले मन्त्री आज खाली छ, कृषि मन्त्री। त्यसकारणले त्यो गलत हो कि ठिक हो भनेर छलफल गरियो। यसको टुङ्गो पुर्याउनको निम्ति कृषि मन्त्रालयको कृषि मन्त्रीलाई समेत बोलाई अर्को बैठक गरी यसबारेमा ठोस निर्णय गर्ने कुराको जानकारी गरे। समितिको बैठकमा डेरी उद्योग सङ्घका राजकुमार दाहालले बैठकमा डेरी क्षेत्रमा वैदेशिक लगानीका लागि रोक लगाउनु पर्ने ठोस कारण सरकारले दिन नसक्दा नयाँ प्रविधि ल्याउन अप्ठ्यारो परेको बताउनु भयो। दाहालले कार्यविधि संशोधन गर्दा 25% नेपालमै बिक्री गर्छ भने त्यस्तोलाई खुल्ला गर्नुपर्छ भनिरहेको अवस्थामा हाम्रो भूभागलाई मध्यनजर गर्दा नेपालमा रहेका अन्य डेरी उद्योग समाप्त हुने पनि बताउनु भयो। हामीले अब यो कार्यविधि संशोधन गर्दाखेरि नेपाल सरकारले 75% नेपालमै बिक्री गर्ने र बाँकी इन्डियामा चाहिँ तपाईँको बाँकी चाहिँ अन्तर्राष्ट्रिय जगतमा 75% अन्तर्राष्ट्रिय जगतमा 25% मात्रै नेपालमा बिक्री गर्छ भने त्यस्तोलाई चाहिँ खुल्ला गर्नुपर्छ भनिरहेको कन्टेक्स्टमा हाम्रो भूगोललाई मध्यनजर गरेर बुटोलमा विराटनगरमा एउटा ठुलो बिग इन्डस्ट्री आयो भने त्यसले 25% मात्रै नेपालमा चाहिँ बिक्री गर्यो भने हाम्रो स्थिति चाहिँ यहाँ रहेका इन्डस्ट्रीहरू चाहिँ सखाप हुन्छन् भन्ने चाहिँ हाम्रो धारणा। बैठकमा कृषि उद्यम केन्द्र FNCCI का अध्यक्ष अरुण राज सुमार्गीले राजपत्रमा उल्लेख भएको कुरालाई बाइपास गरेर बीचमै अर्को व्यवस्था गर्न लागि बताउनु भएको छ। सुमार्गीले राजपत्रमा उल्लेख भएको कुरा बाइपास गरी आएको अन्य व्यवस्थाले व्यवसायीहरू आतंकित भएको समेत बताउनु भयो। हाम्रो कन्सेप्ट चाहिँ के भने उद्योग वाणिज्य महासङ्घको कन्सेप्ट चाहिँ निजी क्षेत्रले लगानी ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो उदार कुरा छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनुपर्छ, केमा आउनुपर्छ भन्ने कुरो यो विषयहरू चाहिँ हाम्रो अहिले पनि त्यही हाम्रो कन्सेप्टै त्यही नै छ कि यी चिजहरू चाहिँ हामीले तिनीहरूसँग प्रविधि र प्रविधि सेयरिङको बारेमा इन्भेस्टमेन्ट आउन सक्छ। हामी किसानको उत्पादकता बढाउने भने हो। एसएम सरले भनेको कुरामा अर्को पनि एउटा कुरा एकीकृत कृषि भनेको चाहिँ हामीले किन त भ्यालु एड गर्नलाई भने हो। कुनै एउटा
पर्टिकुलर एरियामा कर्णालीको कुनै एउटा जिल्लाको एरियामा हेऱ्यो भने त्यहाँ के बढी उत्पादन हुन्छ भने त्यो किसानहरूलाई सरकार र हामी निजी क्षेत्रले मिलेर त्यसलाई त्यहाँनिर कन्भिन्स गरेर त्यही मात्रै उत्पादन गरोस् कि लिन जाँदाले पनि ट्रकका ट्रक लिएर जाओस्, बिचौलियाले सानो सानो चिज कलेक्सन गरेर अनि सेन्टरमा लिएर बेच्दाखेरि हाम्रो कस्ट आएन, किसानले पैसा पाएन भन्ने उद्देश्यले भने अब त्यो यो आजको प्रेजेन्टेसनमा हामीले यो पेपर तयार कस्तो कार्यक्रम हो भने खालि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा यो दुधको विषयमा आएको विषयमा तपाईँको कन्सेप्ट छ भनिरहेको बेलामा हामीले अहिले कृषिको बारेमा हाम्रो ध्यान दिएको छ है भनेर लिएर आयो यो। बैठकमा राष्ट्रिय सभाका सांसद डाक्टर खिमलाल देवकोटाले अब डु अर डाई गर्नुपर्ने र कृषि ऐन कानुनमा सुधार गर्नुपर्ने बताउनुभयो। डाक्टर देवकोटाले संघीय सरकारले अनुदान दिने काम बन्द गर्न पनि सुझाउनु भएको छ। प्रदेश र स्थानीय तहमा सशर्त पठाएका अनुदान दिने काम बन्द गर्दै प्रदेश वा स्थानीयमा पठाएर निशर्त अनुदान दिने काम गर्नुपर्ने डाक्टर देवकोटाले बताउनुभयो। हामी यो सहकारीलाई पनि कसरी प्रबन्धन गर्न सक्छौँ त्यसमा पनि जानुपर्छ है, त्यसमा पनि सहकारी मार्फत कतिपय जानुपर्छ र सेन्ट्रल सभापतिज्यू हामी सेन्ट्रल गभर्मेन्टले अब अनुदान दिन बन्द गर्नुपर्छ। अब हामीले निशर्त तल प्रदेश स्थानीय तहमा हामीले जुन सशर्त अनुदान पठाउँछौँ होइन, अथवा हामीले अनुदान दिँदाखेरि प्राइभेट सेक्टरलाई दिउँला होइन, अथवा उता किसानहरूलाई व्यवसायले दिउँला, यो माथिबाट अनुदान दिने बन्द गर्नुपर्छ। त्यो भनेको अब प्रदेशमा पठाउने बरु स्थानीयमा पठाउने, निशर्त अनुदान उनीहरूलाई दिने, उनीहरूले कृषिमा अनुदान दिने हो कि पशुमा दिने हो कि विद्यालयमा दिने हो कि स्वास्थ्यमा दिने हो, दे विल डिसाइड है। बैठकमा सांसदहरूले कृषिको अनुदान वास्तविक किसानले नपाएर माफियाले खाएको बताउनुभयो। नयाँ सरकार नयाँ मन्त्री आउने बित्तिकै नीति निर्माण वर्षैपछि संशोधन गर्ने परिपाटी बन्द गर्नुपर्ने उहाँले बताउनुभयो। यस्तै बैठकमा कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव कृष्ण प्रसाद आचार्यले संघीयताको संरचनामा देश जाँदा कसैले तथ्याङ्क नै नपठाएको त पठाएको तथ्याङ्क पनि गलत भएकोले यकिन गर्न समस्या परेको बताउनुभयो। अब सुशासन ऐनबाटै यो विषय चाहिँ त्यति धेरै यसरी जानु हुँदैन जस्तो मलाई पनि लाग्छ र अब हामीले यो ऐनमा छिटो द्रुतगतिमा यो ऐन आयो। अब माननीय मन्त्रीज्यूहरू आइसकेपछि हामी यो ऐनलाई एउटा प्रक्रियामा लगेर मन्त्रालयको पहिला आन्तरिक भइदिएको ड्राफ्टको रूपमा यसलाई स्वीकार गरेर सरकारवालाहरूसँग छलफल गर्ने, प्रदेशसँग छलफल गर्ने, यसमा समेटिएका नसमेटिएका अत्यावश्यक विषयवस्तुहरू समेट गर्ने। मैले सुने त कृषि ऐन बनाउने त अहिले प्रयास चाहिँ नयाँ होइन, यो 25-30 वर्ष अगाडिबाट हो, कहिले पनि यो चाहिँ मेटाइ नभएको प्रयास गर्ने नहुने यस्तै खालको अवस्थामा रहेको थियो भन्ने छ। अब हामी समिति अथवा मान्यज्यूहरू सरकारवाला अन्य सेक्टरहरू बसेर यो विषयलाई चाहिँ अलिक द्रुत गतिमा नै अगाडि बढायो भने जुन समस्याहरू आइरहेको छ यिनीहरू चाहिँ सम्बोधन हुन्छन्। सचिव आचार्यले डेरीको हकमा नेपालमा रहेका डेरीमा अझै ल्याब कमजोर रहेको कारण सम्पूर्ण व्यवसायीले सुधार्नु पर्ने पनि बताउनुभयो। पश्चिम तराईको बाँके स्थित खजुरामा पहिलो पटक कालिज पालन सुरु भएको छ। 14 लाख रुपैयाँमा चल्ला खरिद गरी 35 लाख रुपैयाँको फार्म निर्माण गरेर कालिज पालन सुरु गरिएको हो। खजुरा गाउँपालिका वडा नम्बर 4 का दीपक पौडेल गत चैत्र 5 गतेदेखि खजुरा कृषि फार्म दर्ता गरेर व्यवसायिक कालिज पालनमा लाग्नु भएको हो। पौडेलसँग यति बेला 1000 कालिज छन्। फार्मका कालिज आउँदो दशैँसम्ममा तयार भइसक्ने पौडेल बताउनुहुन्छ। अस्ट्रेलियाबाट अन्डा मगाएर आफैले ह्याचरीट गरी चल्ला निकालेको पौडेलले बताउनुभयो। साथै व्यवसायी पौडेलले खान लायक भएका कालिजलाई 3500 रुपैयाँमा बिक्री हुने बताउनुभयो। भालेहरूलाई चाहिँ यो दसैँमा चाहिँ सेल गर्ने योजना हो मेरो, त्योभन्दा अगाडि नै तयार भइसक्छ। दसैँमा चाहिँ भालेहरू सेल गर्ने अनि आवश्यक यो अन्डा उत्पादन गर्नको लागि आवश्यक भालेहरू राखेर पोथीहरू गर्ने, पछि पोथीलाई राखेर अन्डाबाट ह्याचिङ गरेर चल्लाहरू बिक्री गर्ने योजना। केही भाले र पोथी कालिज चल्ला बनाउनका लागि राख्ने र अरू बिक्री गर्ने योजना रहेको कालिज व्यवसायी पौडेलले सुनाउनुभयो। करिब 50 लाख लागतमा कालिज पालनमा लाग्नुभएका पौडेल बाँकेमा कालिज पालन गर्न तापक्रम नै ठूलो चुनौती भएको बताउनुहुन्छ। 25 डिग्री सेल्सियसमा कालिज पाल्न चुनौती नभए पनि त्यो भन्दा माथि ठूलो चुनौती रहेको पौडेलले बताउनुभयो। यही चुनौतीलाई मध्यनजर गर्दै बाँकेको तापक्रमसँग मिल्ने गरेर अन्डा त्यही मगाएर ह्याचरी गरेको कालिज पालक पौडेलले बताउनुभयो। कालिजकै लागि भनेर त मैले 14 लाख रुपियाँ चल्लामा खर्च गरेँ। ढुवानी सुहानी आउन अब यो भिजिट गर्दा यता गर्दा 1 लाख जति खर्च भयो होला एक्स्ट्रा। म सुर्खेत, दाङ, बुटोल गएँ, चितवन पनि गएँ, चुटसर र भिजिट पनि गरेको मैले गर्दाखेरि त्यो 15 लाख जति कालिजको लागि मात्र खर्च भयो। अब दबाई पानी यिनीहरूमा खर्च नै हुँदैन केही पनि। अब कन्स्ट्रक्सन चाहिँ मेरो अब यो कन्स्ट्रक्सन चाहिँ मैले धेरै खर्च गरेँ। 47-48 लाख रुपियाँ टोटल मेरो खर्च निक्लेको थियो।
अब अहिले त्यसपछि 3 महिना यिनीहरूलाई दाना खुवायो, दानाको हिसाब अलग्गै होला। दबाई पानी खुवाउन चाहिँ पर्दैन। गर्मी हुन्छ कि भनेर ग्लुकोज चाहिँ ल्याएर टाइम टाइममा दिइराखेको छु। एकदमै गर्मी भएको दिनमा ग्लुकोज हालिदिन्छु। नत्र भने जति पानी परे मतलब छैन, बाहिरै बस्छन्, बाहिरै उडेर खेल्ने गरिरहेको हुन्छ। कालिज पालनको लागि विभिन्न ठाउँबाट अहिले चल्लाको अत्यधिक माग आइरहेको कालिज पालक पौडेलले बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्ने बताएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालको परराष्ट्र नीति राजनीतिक पार्टी र पार्टीभित्रको पनि गुट अनुसार हुने गरेको उल्लेख गर्दै सांसदहरूले नेपाल राज्यकै स्पष्ट परराष्ट्र नीति हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य माधव कुमार नेपालले परराष्ट्र नीतिको निरन्तरता हुनुपर्ने बताउनुभयो। परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवश्यकता भए बृहत छलफल गर्नुपर्ने र आवश्यकताको पुष्टि भए मात्रै गर्न सकिने उहाँले बताउनुभयो। हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ, संसारमा त्यही हुने गर्दछ। तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन भने बृहत छलफलको आवश्यकता पर्छ। हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। ती सबै सन्दर्भमा पनि विगतमा भएका कतिपय नीतिगत वा कार्यगत निर्णयहरूको सन्दर्भमा समीक्षा गर्नु पर्यो भने पनि सम्बन्धित सबै ठाउँहरूमा समीक्षा होस् भन्ने कुरा पनि हामीले भन्नुपर्ने आवश्यकता पर्छ। सांसद प्रकाशमान सिंहले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गर्नुभयो। संसदीय समितिको सुझावलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने र समितिले दिएको सुझाव तथा निर्देशनलाई समितिले फलोअप पनि गर्नुपर्ने उहाँले बताउनुभयो। अब यो कमिटीले भनौँ न अब चाहिँ बसेर छलफल गरेर जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ, यी कामहरूप्रति चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ जुन कमिटीहरू त यो कस्तो भन्दाखेरि पार्लियामेन्टको त इम्पोर्टेन्ट यो कमिटीहरू सबै कमिटीहरू इम्पोर्टेन्टै हुन्छन् र चाहिँ मिनी पार्लियामेन्ट भनेर चाहिँ सबैले चाहिँ चिनिएको यो समितिबाट चाहिँ दिएका रेकमेन्डेसन्सहरूलाई गभर्मेन्टले चाहिँ जुन रूपमा सिरियसली चाहिँ लिनुपर्ने र हामीले पनि के हो भन्दाखेरि खालि चाहिँ छलफल गर्ने अनि चाहिँ रेकमेन्ड गरेर पठाउने, निर्देशन दिने, तर चाहिँ त्यसको फलोअप चाहिँ भएन भने चाहिँ यसरी राम्रो परम्परा चाहिँ स्थापित चाहिँ हुन सक्दैन। सांसद सुदन किरातीले अघिल्लो सरकारले समितिको निर्देशनलाई सहन नसकेर पटक पटक संसदमा झमेला गरेको टिप्पणी गर्नुभयो। समितिले अघिल्लो सरकारले गरेको कुकर्मको भत्सना गर्नुपर्ने उहाँले बताउनुभयो। समितिले धेरै मेहनत गरेर बनाएको प्रतिवेदनहरू कहाँ छ? समितिले धेरै दुःख गरेर गराएको निर्णय गरिएको निर्देशनहरू कहाँ गयो? आज आफू भन्ने भ्रष्टाचार पनि म गर्दिनँ र भ्रष्टाचार गर्नु दिन्न भन्ने, सबभन्दा बढी भ्रष्टाचार गल्लतको कुर्सीमा बसेर निर्देशन भ्रष्टाचार गरेर निर्देशन गर्ने सरकार समितिको तपाईँको निर्देशनलाई सहन नसकेर पटक पटक यो संसदमा हमला गरेको छ, यसको निन्दा गर्नै पर्छ। सांसद दिव्यमणि राज भण्डारीले विगतको सरकारले लिएको परराष्ट्रसँग सम्बन्धित क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान पुर्याउने बताउनुभयो। राजदूत नियुक्ति मापदण्ड विपरीत गरिएको उल्लेख गर्दै उहाँले लागू गर्न सकिने गरी नयाँ किसिमको मापदण्ड बनाउन सरकारलाई आग्रह गर्नुभयो। 3.5 वर्षको गत सरकारले लिएको परराष्ट्र सम्बन्धीको क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान म सभापति र सभापति मार्फत यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि नयाँ किसिमको गाइडलाइन बनाउनै छ भने र त्यो गाइडलाइन चाहिँ फलो गर्न सक्ने गाइडलाइन बनाउनु, देखावटीको निम्ति होइन। एक चिज त्यो छ भनेर हामीले चाहिँ
जुन राजदूतहरू चाहिँ नियुक्त गर्छ भनेदेखि आफ्नो मान्छे र रिटायरमेन्ट होममा गएर चाहिँ रिल्याक्स गर्नु जाने सक्ने खाले मान्छेहरू होइन कि त्यहाँ गएर क्रियाशील गरेर देशको उन्नतिको निम्ति चाहिँ गर्न सक्ने व्यक्तिहरूलाई मात्रै पठाउनु चाहिँ पर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ जोडदार हुनुपर्छ जस्तो कुरा लाग्छ। सांसद सुरेन्द्र बहादुर कार्कीले राज्यको कुनै नीति परराष्ट्र नीति नै नभएको टिप्पणी गर्नुभयो। एउटा पार्टी र पार्टीभित्र पनि गुट अनुसार परराष्ट्र नीति र कूटनीति परिवर्तन हुने गरेको उहाँले बताउनुभयो। राज्यको स्पष्ट परराष्ट्र नीति हुनुपर्ने उहाँले बताउनुभयो। तर स्टेटको एउटा दीर्घकालीन रणनीति हुनुपर्यो, स्ट्राटेजी हुनुपर्यो, विदेश नीति हुनुपर्यो, स्टेटको हुनुपर्यो। कुनै पार्टी विशेषको, कुनै गुट विशेषको या सरकार विशेषको होइन। नेपाल भन्ने जो राज्य छ, त्यो नेपाल भन्ने राज्यको नै आफ्नो एउटा विदेश नीति, एउटा कूटनीति हुनुपर्यो। सांसद मोहन बानियाले संसदीय समिति धेरै खोज अनुसन्धान गरेर सुझाव तथा निर्देशन दिने भएकोले सरकारले हुबहु पालना नगरे सरकारलाई नै घाटा हुने धारणा व्यक्त गर्नुभयो। यो संसदको मिनी पार्लियामेन्ट यसले ठुलो महत्त्व राख्दछ। यसले दिएका सुझावहरू, निर्देशनहरू हुबहु सरकारले चाहिँ एउटा फिडब्याकको रूपमा पालना गर्नुपर्छ। त्यो भएन भने सरकारलाई घाटा हुन्छ, हानि हुन्छ। किनभने यसले चाहिँ अनुसन्धान गरेर मोनिटरिङ गरेर धेरै कुराहरू चाहिँ पत्ता ल्याएको हुन्छ। अब त्यो चाहिँ हावाका भरमा एउटा मिथ्या प्रमाणका भरमा चाहिँ यहाँ आएको हुँदैन। त्यसै कारणले सरकारलाई चाहिँ जुन सरकार भए पनि सरकारलाई यो गम्भीर रूपले चाहिँ ध्यान आकर्षण गराउनुपर्ने जरुरी देखिन्छ। उहाँले समितिको निर्देशनहरू सरकारले पालना नगरेकाले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनुपर्ने आवश्यकता औल्याउनुभयो। साताको सुरुवातको दिनमा नै शेयर बजारले ऐतिहासिक नयाँ उचाइ लिएको छ। आइतबार नेप्से परिसूचक करिब 55 अङ्कले बढेसँगै शेयर बजार हालसम्मकै उच्च 3058 बिन्दुमा पुगेर बन्द भएको हो। यसअघि गत जेठ 31 गते नेप्सेले 3025 बिन्दुको रेकर्ड बनाएर बन्द भएको थियो। उक्त दिन 1,75,000 कारोबारमा 3 करोड 20 लाख किता शेयर 19 अर्ब रुपैयाँमा किनबेच भएका थिए। आइतबार भने 1,39,340 कारोबारमा 2 करोड 46 लाख किता शेयर 4 करोड 39,39,000 किता 14 अर्ब 23 करोड रुपैयाँमा किनबेच भएको छ। कारोबार रकमका हिसाबले भने जेठ 30 गते 20 अर्ब रुपैयाँको शेयर किनबेच भई सर्वाधिक कारोबारको रेकर्ड बनेको थियो। तर उक्त रेकर्ड अहिले पनि तोडिएको छैन। बजारमा एकै दिन 1,81,000 पटक शेयर किनबेच भएको रेकर्ड जेठ 30 गतेकै हो। त्यस्तै 3 करोड 33,45,000 किता शेयर किनबेच भएको रेकर्ड पनि जेठ 30 गते नै बनेको थियो। उच्च बिन्दुको रेकर्ड तोडिए पनि कारोबार संख्या, कारोबार किता लगायतका रेकर्डहरूको आसपास पनि बजार पुगेको छैन। आइतबारको कारोबार रकम, कारोबार संख्या र कारोबार किता जेठ 30 गतेको तुलनामा केही आधा भन्दा बढी र करिब आधा छ। आइतबार नेपाल बैंकको सर्वाधिक करिब 50 करोड रुपैयाँको शेयर किनबेच भएको छ भने ग्लोबल आइएमई को 49 करोड 47 लाख, एनसीसी बैंक 34 करोड 78 लाख, अरुण काबेली पावरको 34 करोड र एनआईसी एसिया बैंकको 33 करोड 80 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। होटल र म्युचुअल फन्ड बाहेक सबै समूह हरियो भएको बजारमा धेरै पछि बैंकिङ समूह सक्रिय भएको छ। बैंकिङ उपसमूह 72 अङ्कले बढ्दा लघुवित्त समूह 82 अङ्क र उत्पादन र जलविद्युत समूह समान 71 अङ्कले बढेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भाडा समायोजन लगायतका साथ बुधे माग राखेका यातायात व्यवसायीहरूले सरकारलाई साँचो बुझाए। व्यवसायीहरूको माग सम्बोधन नगरे कडा आन्दोलनमा जाने चेतावनी।
4 दिनदेखि टेलिकम केन्द्रीय कार्यालयमा धरना सहितको विरोध प्रदर्शन। विनियमावली संशोधन नगरेसम्म प्रबन्ध निर्देशकलाई कार्यालय प्रवेश गर्न नदिने चेतावनी। र आइतबार नेप्से परिसूचक करिब 55 अङ्कले बढेसँगै शेयर बजार हालसम्मकै उच्च बिन्दुमा, कारोबार रकम पनि 14 अर्ब रुपैयाँ माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।